घुम्तीको पसलमा सुरुड तानेर बाइकतिर जाँदै थिएँ। आँखा बाटो पारी रुखको फेदमा परे। हरेक बिहान त्यही रुखको छारीमा स्कुलका नानी बाबुहरू बस कुरेर बस्छन् र बेलुका बसले उनीहरूलाई त्यही ठाउँमा छोड्छ। आज कुनै नानी या बाबुले आफ्नो ज्यामिति बक्स रुखमुनि भुलेर स्कुल गए जस्तो लाग्यो। रुखमुनि पुगेर हेरे, ज्यामिति नै रहेछ। खोलेर राखिएको र छेउमा एउटा आधा पेन्सिल, एउटा सार्पनर र एउटा कालो भइसकेको आधा टोकिएको इरेजर पनि थियो। सोचे हरायो भने भरे बेलुका कुन चाहिँले मम्मीको गाली भेट्छ। छरिएका पेन्सिल, सार्पनर, इरेजर समेटेर बक्सभित्र राखेर पसले दाईलाई दिए। कुन बच्चाले छोडेर गएछ? भरे बसले यहाँ छोड्दा सोधेर दिनु न है, फेरि घरमा गाली खाला। पसले दाईले हुन्छ भन्दै टाउको हल्लाए। म हिँड्नै लागेको थिएँ, खै के सोचायो, एउटा 40 रुपियाँको किटक्याट किनेर त्यही ज्यामिति बक्सभित्र राखिदिएँ र लागे आफ्नो घरतिर। भोलिपल्ट त्यही पसलमा चुरोट सल्काउँदै सोधेँ, दाई हिजोको ज्यामिति बक्स हराएको बच्चा भेट्यो त, दिनुभयो? पसले दाईले मुस्कुराउँदै भने, हजुर भाइ दिएँ, सानी नानीको रहेछ, खोलेर हेरिन्, चक्लेट देखेर एकदम खुसी भइन्। मलाई पनि किन किन एक्कासी साह्रै खुसी लाग्यो। पैसा तिरेर घरतिर हिँडे। जाँदा जाँदै आँखा फेरि उही हिजोकै रुखमुनि पुगे। छेउमै पुगेर हेरे, आज पनि हिजोकै ठाउँमा हिजोकै ज्यामिति बक्स हिजोकै जसरी खोलेर छोडिएको थियो। तर आज त्यो ज्यामिति बक्ससँग अरू 4-5 थप ज्यामिति बक्सहरू पनि सँगै थिए।